नमस्कार, म विज्ञान राज। मेरो आवाज सुनिएको छ या छैन कसैले कमेन्ट गरिदिनु होला। मेरो आवाज सुनिएको छ या छैन कसैले कमेन्ट गरिदिनु होला। मेरो आवाज सुनिएको छ? ठिक छ, सुनिएको छ भन्ने कमेन्ट देखेँ मैले। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन, प्रेम, साहित्यिक अभिवादन टक्राउन चाहे। कर्णाली गुन्जनको 33औं श्रृङ्खलामा आज म आफ्नो एकल कविता वाचन सुनाउन आएको छु। यसमा आबद्ध सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फ र साहित्यिक को तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। लाइभ सुनिरहनुभएका सम्पूर्णलाई फेरि नमन गर्दै धेरै बोल्नुभन्दा पनि आज म आफ्नो कविताबाट सुरुवात गर्न चाहन्छु। आज कविताले बोल्छ मैले भन्दा पनि। त्यो भन्दै म पहिलो कविताबाट सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ आऊ जाउँ चिहानतिर। र कविता सुनिसकेपछि के कस्तो लाग्छ प्रतिक्रिया जनाइदिन पनि म हार्दिक अनुरोध गर्दछु। यदि तपाईँ व्यक्तिगत रूपमा पनि प्रतिक्रिया जनाउन चाहनुहुन्छ भनेपछि मेरो फेसबुक एकाउन्टमा जनाइदिन पनि सक्नुहुनेछ। त्यो अवगत गराउँदै म पहिलो कविता पढ्न गइरहेको छु। कविताको शीर्षक छ आऊ जाउँ चिहानतिर। कविता यसरी सुरु हुन्छ। कति जानु प्रेमिकाको घरतिर, कति जानु प्रेमिकाको घरतिर, चिया पसलतिर, पुस्तकालयतिर। आऊ आज जाउँ चिहानतिर, एक अद्भुत शून्यतातिर। केही प्रश्न छन् मनमा जो साँच्चीकै चिहानलाई गर्नु छ। जस्तो कि कति युग भयो होला क्रमशः आफ्नो छाती चिरेर निदाएका मानिसहरूलाई भित्र निकै भित्र प्रेमले लुकाउन थालेको। र कति जति असल मान्छेहरू, कति जति जाली फटाहाहरू, कति प्रेमीहरू, कति धोकेबाजहरू, कति सिन्दुरहरू, कति कौमारेहरू र कति वर्गमिटर जति राष्ट्रियताहरू, मानवताहरू होलान् छातीभित्र। धेरै वर्षदेखि मनमा एक छत्र राज गरेको मानिसलाई सानो भुल गरेको न्युमा हमेसाको लागि मिल्कायो भने यदि कसैले मनबाट चिहानतिर, चिहान के तिमी फर्काउँछौ त्यो मानिसलाई त्यही मनुष्यमै? अनि के तिम्रो छातीभित्र ननिदाएका मानिसहरू लुक्न पाउँछन् कि नै? हेर न, संसार यति साँघुरो भइसकेको छ कि डराएको बेला लुक्नलाई मानिसलाई कुनै ठाउँ नै बाँकी छैन। अनि अर्को कुरा नि, हरेक आमाले ठिक यसरी नै आफ्नो सन्तानलाई छातीभित्र प्रेमले लुकाउने गर्छिन्। जस्तो कि तिमीले। चिहान, के तिमी पनि आमा हो? साँच्ची मैले नबुझेको अर्को कुरा, किन तिमी सधैँ एक्लो उदास मौन हुन्छ बस्छौ? के तिमी प्रेमी हो? यी प्रश्नहरूको उत्तर त्यतिखेर दिनु जतिखेर म ननिदाएर फेरि एक फेर आएँ भने। कारणवश यदि निदाएर आएँ भने उत्तरको साटो प्रेमले मलाई तिम्रो छातीभित्र लुकाइदिनु। मृतहरू आऊ अब फर्कियौँ आफ्ना घरतिर र भोलिदेखि पुनः सुचारू गरौँ जान प्रेमिकाको घरतिर, चिया पसलतिर, पुस्तकालयतिर। धन्यवाद। मैले पहिलो कविता पढेर सकेको छु। के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र जसले मलाई हेरिरहनु भएको छ, जोडिँदै हुनुहुन्छ, ती सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम विज्ञान राज, मेरो स्थायी घर दैलेख हो र म अध्ययनको सिलसिलामा सुर्खेतमा छु। र आज म कर्णाली गुन्जनको 33औं श्रृङ्खलामा आफ्नो एकल कविता वाचन सुनाउन गइरहेको छु। यो अवसरका लागि निर्मय सङ्कल्प दाई र सम्पूर्ण कर्णाली गुन्जनको होल टिमलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
र म दोस्रो कवितातर्फ जान चाहन्छु। दोस्रो कविताको शीर्षक छ अस्तित्वको खोजी। यो मैले 1 वर्ष अगाडि लेखेको कविता हो र यो कविता मैले खासै आउट गरेको थिएन। आज म पहिलोपटक तपाईँहरू समक्ष यो कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ अस्तित्वको खोजी। कविता यसरी सुरु हुन्छ। भर्खरै परेवा उडेको छ पृथ्वीदेखि, मृत्यु तालिका अनुसार आज मर्नै पर्ने मध्येका डार्विन र मार्क्स बोकेर। चिल पनि ठ्याक्कै आइपुगेको छ पृथ्वीमा, जन्म तालिका अनुसार आज जन्मिनै पर्ने मध्येका हिटलर र लादेन बोकेर। युगौँदेखि युग ठिक यसरी चलेको सत्यलाई युगले किन असत्य ठानेको छ र भुलभुलायामा बाँचेको छ। बरु यसरी हरेकचोटि डार्विन र मार्क्स बोकेर परेवा कहाँ उड्छ र अवतरण गर्छ र कहाँबाट उडान भर्छ र आउँछ चिल प्रत्येकचोटि हिटलर र लादेन बोकेर। अफसोस युगसँग उत्तर छैन, अफसोस युगसँग उत्तर छैन। यदि हुँदो अथवा पत्ता लगाउने सत्प्रयास गर्दो हो त बुझ्दो हो युगौँदेखि उसको अस्तित्वमाथि विज्ञान र धर्मले गर्दै आएको गम्भीर राजनीति। हेर्न बाँकी नै छ युगले कहिलेसम्म आफ्नो अस्तित्वको खोजी गर्दैन। धन्यवाद। मैले दोस्रो कविता पनि सकेको छु। नयाँ जोडिनु भएको र भर्खरै सुनिरहनु भएको श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। करिब 1 घन्टाको बसाइ हुनेछ। म 1 घन्टासम्म वाचन गर्ने प्रयत्न गर्नेछु र त्यहाँसम्म तपाईँहरूले साथ माया प्रतिक्रिया जनाउनुहुनेछ भन्ने आशा पनि छ। र म अब अर्को कविता वाचनतर्फ जान्छु। कविताको शीर्षक छ कटघरामा पुरुष। कटघरामा पुरुष। कविता यसरी सुरु हुन्छ। म कमजोर भएर होइन, मलाई कमजोर बनाएर तिमी बलियो भएका हौ। म कमजोर भएर होइन, मलाई कमजोर बनाएर तिमी बलियो भएका हौ। बगैँचामा रोपिएको बोट म थिएँ, बोटमा फुलेको फुल तिमी थियौ। तर कहिले पनि मैले प्रश्न उठाइनँ, बोट म भएपछि फुल पनि मेरै हुनुपर्ने होइन? फुल मेरो भएपछि बास्ना पनि मेरै हुनुपर्ने होइन? सोच त एक फेर, कति फरक थियो तिमी र म बीच। म चुलो चौकोमा हुन्थेँ, तिमी सभा र गोष्ठीमा हुन्थ्यौ। म मेलापात र खेतबारीमा हुन्थेँ, तिमी आन्दोलन र युद्धमा हुन्थ्यौ। तिमीले खाएपछि मैले खानु पर्थ्यो, तिमीले सुतेपछि मैले सुत्नु पर्थ्यो। तिमी धुन थियौ, म बाजा, तिमी खोली थियौ, म मूल। तर मैले कहिले पनि प्रश्न उठाइनँ, बाजा नबजेपछि धुन कसरी निस्किन्छ, मूल नउम्रेपछि खोली कसरी बग्छ। तिमीले सौता थपेको थपै गर्थ्यौ, तैपनि म केही भन्दिनँ थिएँ। तिमी मरेर जल्थ्यौ, म जिउँदै जल्थेँ, तैपनि म रुन्थेन। कहिले कुमारी भएर मन्दिरमा, कहिले छाउ भएर छाउघरमा, सधैँ अनुहार छोपेर हिँड्नुपर्ने, कहिले पढ्न जान नपाइने, कोही केटा मान्छेसँग बोल्न नमिल्ने, बच्चैमा विवाह गर्नुपर्ने। देशमा के भइरहेको हुन्थ्यो केही थाहा हुँदैन थियो। तर उल्टै बलात्कार हुनुपर्ने, बोक्सी हुनुपर्ने, गाउँबाट निकालिनुपर्ने, देशबाट बेचिनुपर्ने। त्यतिखेर यदि सूर्य कुन दिशाबाट उदाउँछ भनेर सोधिएको भए भन्थे पुरुषबाट, कुन दिशाबाट अस्ताउँछ भनेर सोधिएको भए भन्थे नारीबाट। तर कसैले सोधेन मलाई र मैले पनि सोधिनँ आफूलाई। सोध्नलाई सुरुमा सोच्नुपर्छ कि सोचिसकेपछि मेरो कुन अङ्ग काटिने हो। सोचिसकेपछि सोध्नुपर्छ कि सोधिसकेपछि म कतिखेर कसरी काटिने हो। आफू काटिने डरमा कोही किन सोचोस्, आफू काटिने डरमा कोही किन सोधोस्। यो सत्य हो, यही डरमा आजसम्म प्रश्न गरेन। यो सत्य हो, यही डरमा मैले आजसम्म प्रश्न गरेन। चुपचाप ठुलो ठुलो हेरिरहे, सहिरहे। तर आज हालात बदलिसकेको छ, सोच्न र सोध्न पाइने समय आएको छ र मलाई त्यही बदलिरहने समयको आँगनबाट आज प्रश्न गर्न मन लागिरहेछ खुल्लम खुल्ला। मै चुलो चौकोमा सीमित रहने, मै खेतबारी र मेलापातमा उल्झिने, मै अर्काको घर जाने,
मै छाउ जाने, मै बोक्सी हुने, मै अनपढ हुने, मै दाइजोको नाममा चल्ने, तिमी मर्दा मै क्षति जानुपर्ने, तिमी किन नगर्ने सब? के तिमी यो समाजको सदस्य होइन? र मलाई त्यही बदलिने समयको धुरीबाट आज प्रश्न गर्न मन लागिरहेछ संसारकै चर्कुवा स्वरमा। देश बनाउने ठाउँमा तिमी थियौ, खै कस्तो देश बनायो? जस्तो कि म चुलो चौकोमा थिएँ, खाना कस्तो बनाए चाख। नारीको भविष्य निर्धारित गर्ने ठाउँमा तिमी थियौ, खै कस्तो भविष्य निर्धारित गर्यौ? जस्तो कि म मेलापातमा थिएँ, कति टोका तिम्रो आयु बोकेँ, जोखो तौल गन या जे गर। जस्तो कि म खेतबारीमा थिएँ, कति हलो तिम्रो सुखको राजमार्ग जोतेँ, नाप गन वा जे गर। बस मैले प्रश्न गरिसकेको छु, तिमी पनि प्रश्न गर। बस मैले प्रश्न गरिसकेको छु, तिमी पनि प्रश्न गर। म उत्तरको होइन प्रश्नको पर्खाइमा छु, किनकि सच्चाइ उत्तरमा होइन प्रश्नमा हुन्छ। र आजसम्म जसले प्रश्न गरेर उत्तरको पर्खाइ गरे, म त्यो गल्ती गर्ने छैन। यो पटक म एकदम सही गर्नेछु, गरिरहेकी छु, गरिसकेकी छु। धन्यवाद। कटघरामा पुरुष शीर्षकको कविता थियो यो। तपाईँले सुनिरहनु भएको छ र एकदम इन्जोयमेन्ट गरिरहनु भएको छ भन्ने मैले आशा लिएको छु। नयाँ जोडिनु भएको छ भने यदि म विज्ञान राज हो, मेरो स्थायी घर दैलेको हो र म अध्ययनको सिलसिलामा सुर्खेतमा छु र म कहिलेकाहीँ यसो कविता लेख्छु र ती कविताहरू आज तपाईँहरूलाई सुनाउनको निम्ति म कर्णाली गुन्जनको 33औं श्रृङ्खलाबाट प्रत्यक्ष फेसबुक लाइभको एकल कविता वाचनमा छु र म आफ्ना कविता सुनाइरहेको छु। ती सम्पूर्ण दर्शक श्रोताहरू जसले मलाई सुनेर प्रतिक्रिया जनाइरहनु भएको छ, लाइक सेयर गरिरहनु भएको छ, ती सम्पूर्णलाई हार्दिक नमन गर्दै म अर्को कविता वाचनतर्फ जान्छु। अर्को कविताको शीर्षक छ म जुन देशमा जन्मेँ। यो पनि मेरो अर्को पुरानै कविता हो, त्यो सुनाउन गइरहेको छु। म जुन देशमा जन्मेँ, म जुन देशमा जन्मेँ त्यो देशमा देश खुल्याम बेचिन्छ। देशलाई एउटा सानो पोकोमा बेरिन्छ वा झोलाभित्र हालिन्छ, त्यसपछि इमान्दारीका साथ पुर्याइन्छ। अफिस अफिस, मन्त्रालय जनतालय, गल्ली मल्ली, विद्यालय वेश्यालय, ताकि जोसुकै कानुन किन्न सकोस् र आफ्नो कालो धन्दा बढाउन सकोस् र निष्पीग्र हत्या र बलात्कार गर्न सकोस् र इज्जतका साथ सिंहदरबारमा मदिरा पिउन सकोस् र भोका र मजदुरको मुखमा हवालाल छाप्न सकोस्। यतिसम्म कि पहिलोचोटि रजस्वला भएकी किशोरीको रजस्वला किन्न पनि यहाँ देश बेचिन्छ, स्वाभिमान बेचिन्छ। म जुन देशमा हुर्केँ त्यो देशमा देश खुल्याम बेचिन्छ। त्यो देशमा यदि इतिहासबाट बुद्धलाई जन्माइयो भने पनि ऊ भ्रष्ट बाआमाको भ्रष्ट छोरा भएर जन्मिन्छ। त्यो देशमा भविष्यबाट विज्ञानले पत्ता लगाएको संसारको नियम ल्याए पनि त्यो भ्रष्ट भएर संसार विनाश गर्ने नियम हुन्छ, किनकि त्यो देशको हावा पनि भ्रष्ट छ, पानी पँधेरा पनि, अणु कणु पनि। त्यो देशको विश्वकै अग्लो शिखर सगरमाथा भ्रष्टकै टेकु लगाएर उभिएको छ। त्यो देशको राष्ट्रिय फुल लालीगुराँस भ्रष्टकै बिउबाट फुलिरहेको छ र त्यो देशका असङ्ख्य नदीनालाहरू भ्रष्टकै किनार लगाएर बगिरहेका छन्। म जुन देशमा मरेँ त्यो देशमा देश खुल्याम बेचिन्छ। म जुन देशमा हुर्केँ त्यो देशमा देश खुल्याम बेचिन्छ। म जुन देशमा जन्मेँ त्यो देशमा देश खुल्याम बेचिन्छ। धन्यवाद। यो कविता पनि सकिएको छ र म ढिला नगरी अर्को कविता वाचनतर्फ जान्छु। अर्को कविताको शीर्षक छ धनसराहरू। यो अलि बढी नै सामाजिक मुद्दामा केन्द्रित रहेर लेखिएको कविता हो। कतिको न्याय गर्न सके त्यो तपाईँहरूले औँलाउनु होला भन्दै म कविता वाचनतर्फ गएँ। धनसराहरू। मध्यरातमा निकै सतर्कताका साथ अलग्गाइरहेकी छ धनसरा छेत्री बाँकी जीवनलाई जैसे दलितको अँगालोबाट। निकालिरहेकी छ आफूलाई मनबाट, त्यही मनबाट जुन मनका लागि उसले जलाएकी ती सपना र घर, लत्ताएकी ती जात, भत्काएकी ती रूढी र हिँडेकी ती बुदुलीमा। 2 वर्षकी छोरीलाई च्याप्प च्याप्न मन गरिरहेको काखलाई बलजप्ती धडाले कसेर, जस्तो दयनीय अवस्थामा पनि आफू रोएर हाँस्न दिएको, आफू नलाएर लगाउन दिएको,
आफू नखाएर खान दिएको जैसे दलितको हृदय र समर्पणलाई चुम्न खोजिरहेका ओडलाई अत्यासले बन्द गरेर ऊ निस्किन तम्तमाएर भएर निस्किनुभन्दा अघि अझै अन्तिमपल्ट निहाली 5 वर्ष नगुजारेको जिन्दगी, 5 वर्ष नगुजारेको बिलासी, नखाएको दाल र तरकारी, नलाएको फेसन र नगरेको मेकअप र फुत्त निस्की धड्कन बन्द गरेर मृत्यु निस्के जसरी, धड्कन बन्द गरेर मृत्यु निस्के जसरी। पर पुग्दासम्म पनि उसले फर्केर हेरिन वा हेर्न सकिन, हिँडिरही। तर घुम्ती नगर्दै उसले खै के सोची फनक्कै फर्की दुगुरी रही। आँसु चुपचाप भगाएर निकै सतर्कताका साथ जैसे दलितलाई कसेर अँगालो हाली र रातभर रोइरही। यसरी ऊ हरेक मध्यरातमा निस्किन्थी, अब कहिल्यै फर्किन सोचेर, र प्रत्येकचोटि घुम्तीबाटै फर्किन्थी, अब कहिल्यै निस्किन ठानेर। नेपालभरि कति धनसराहरू यसरी हरेक मध्यरातमा निस्किने फर्किने गरिरहन्छन् होला। धन्यवाद। धनसरा शीर्षकको कविता थियो। धन्यवाद। के कस्तो भइरहेको छ, के कस्तो सुनिएको छ त्यो कमेन्ट बक्समा तपाईँहरूले लेखिदिनु होला भन्न चाहन्छु। म आज कर्णाली गुन्जनको 33औं श्रृङ्खलामा छु। आफ्ना कविताहरू सुनाइरहेको छु, हजुरहरूसँग कविता मार्फत संवाद गरिरहेको छु। हजुरहरूले सुनिरहनु भएको छ, माया दिइरहनु भएको छ। लाइक सेयर दिनु हुन पनि हार्दिक अनुरोध गर्दछु भन्दै म अर्को कविता वाचनतर्फ जान्छु। कविताको शीर्षक छ मौन प्रश्न। मौन प्रश्न। भर्खरै सफल भएको छ बाध्यता, मृत्युको हाँगामा झुन्डाउन एकसुस्केर जिन्दगी। भर्खरै सफल भएको छ बाध्यता, मृत्युको हाँगामा झुन्डाउन एकसुस्केर जिन्दगी। उसरी नै सफल भएको छ एक जोडी आँखा, परेलीमा झुन्डाउन केही थोपा पीडा। के ऊ यसरी आफूलाई झुन्डाउन सक्ला अस्तित्वको लहरामा? ऊ अर्थात् देशप्रेमी। उसलाई भत्काउँदा छातीमा भेटिनु पर्थ्यो पुर्खाहरूका गौरवशाली छातीहरू, हातमा हुनु पर्थ्यो आमाहरूका न्याना र प्रेरणादायी हातहरू, र बनिसकेको हुनु पर्थ्यो मस्तिष्कमा भविष्य हिँड्ने बाटाहरू। त्यस्तो केही भेटिएन। बरु उसबिर त भेटिए इतिहासका भग्नावशेष खण्डहरहरू, जसबिर त जतनका साथ राखिएका छन् देशले गुमाएका भूगोल र मदन भण्डारीहरू, प्रतिबन्ध लगाएका गीत र कविताहरू, बलात्कृत निर्मला र न्यायहरू। जहिल्यै उसको छातीमा निर्धक्क ठडिएको हुन्थ्यो नउचिने स्वाभिमानको सगरमाथा, जहिल्यै उसको जिगरमा बलिरहेको हुन्थ्यो ननेम्ने हिम्मतको दियो। तर आज त्यो स्वाभिमानको सगरमाथा ढलेको छ र थिचिएर मरेका छन् सपनाका कलिला दुबोहरू। भर्खरै निभेको छ हिम्मतको एउटै दियो र अन्धकारमय भएका छन् उसवीरताका हजारौँ लाखौँ आशले छाएका झुपडीहरू। ऊ अर्थात् जिन्दगी नामको चराले छाडेर गएको रुख र गुड। ऊ अर्थात् बगैँचाभन्दा करोडौँ माइल टाढा कुनै भिरमा फुल्ल नचाहेर फुलिरहेका फुलका सुगन्ध। अर्थात् बाँच्ने नाममा मरिरहेको र मर्ने नाममा बाँचिरहेको अत्यन्तै सिकिस्त बुढो बिरामी। कदापि उसबिर त दन्किएको छैन क्रान्तिको मुस्लो, उन्मुक्त छैन पिजडाभित्रको स्वतन्त्रता। हाँस्नु वर्जिजै छ, बाँच्नु व्यर्थजै छ। प्रश्न उठ्नेछ, जरुर उठ्नुपर्छ। के ऊ अब आफूलाई झुन्डाउला? जरुर झुन्डिनेछ देशप्रेमी एक दिन मृत्युको हाँगामा, तर झुन्डिने छैन उसभित्रको देशप्रेम। धन्यवाद। यो कविता पनि सकिएको छ। सम्पूर्ण श्रोताहरूलाई म अर्को कविता पस्किन चाहन्छु, जुन कविताको शीर्षक छ प्रतीक्षालयमा दुईटा बेन्च। यदि मन परिरहेको छ भनेपछि अरूले पनि सुन्नुन् भन्ने हेतुले यसलाई सेयर गरिदिनु होला, साहित्यिक मनहरूमा पुर्याइदिनु होला भन्ने आग्रह गर्दै, र के कस्तो भइरहेको छ त्यो कमेन्ट बक्समा लेखिदिनु होला। म अहिले दुईटा कविता वाचनपछि म कमेन्ट पनि लिनेछु। सबै कमेन्ट लिन नसके पनि केही प्रतिनिधि कमेन्टहरू लिनेछु। त्यो भन्दै म कविता वाचनतर्फ जान्छु। कविताको शीर्षक छ प्रतीक्षालयमा दुईटा बेन्च। प्रतीक्षालयमा दुईटा बेन्च।
प्रतीक्षालयमा काठका 2टा बेन्च राखिएका छन्, जसमध्ये एउटामा मानिस बसेको छ, जसका आँखा निरन्तर कालो पर्ते सडकको कुनै एक भागलाई मात्र हेरिरहेका छन्, जुन भागसँग उसको जीवनको महत्त्वपूर्ण भाग जोडिएको छ। उसले कति विलाप गरेको थियो आफ्नो प्रेमिकासँग आफ्नो हातमा साथ स्पर्श गर्न, आफ्नो आँखामा भविष्य देख्न, आफूसँगै यो झुपडीमा बस्न, आफूसँगै यो जिन्दगी व्यतीत गर्न। नसम्झिन खोज्दा पनि आइरहेछ उसका आँखामा झलझली त्यो दृश्य, उसकी प्रेमिका गएको दृश्य, उसको प्राण गएको दृश्य। तर सम्झिन खोज्दा पनि आइरहेको छैन उसको स्मृतिमा कि कसले बनायो झुपडीमाथि कालो पर्ते सडक, कि कसले बनायो आफूमाथि निलो पर्ते आकाश। ऊ खाली हेरिरहेछ कालो पर्ते सडकको त्यो भाग, जुन भागबाट पहिलोपल्ट ऊ गुमेको थियो, जुन भागबाट अन्तिमपल्ट ऊ गुमेको थियो। त्यसपछिदेखि ऊ उदास र निराश भएर बसिरहेछ प्रतीक्षालयको एक बेन्चमा प्रतीक्षा गर्दै कि कोही आउनेछ र खोज्नेछ उसलाई। तर कोही आइरहेको छैन, कोही आउने छैन कहिल्यै, किनकि ऊ पृथ्वीमा बचेको अन्तिम मानिस हो, किनकि ऊ पृथ्वीमा फसेको अन्तिम मानिस हो। त्यसमध्ये अर्को बेन्चमा चरो बसेको छ, जसका आँखा आकाश हेरिरहेका छन्, आकाशको छातीमा उडिरहेका बादलका बचेराहरू हेरिरहेका छन्। ऊ खोजिरहेछ त्यो अन्तिम बादलको बचेरा, जसलाई उसले अन्तिमपल्ट उड्न सिकाएको थियो। र उसका आँखा आकाशको सम्पूर्ण फैलाटको अन्तिम क्षितिजसम्म हेरिरहेका छन्, जहाँ सूर्य अवस्थित छ, जुन छ, ताराहरू छन्, जताततै निलोपन छ। उसलाई टट्कारो सम्झना छ कि यी तिनै हुन् जसलाई उसले धरतीतिर हेर्न सिकाएको थियो, धरतीसँग मौन संवाद गर्न सिकाएको थियो। उसले नै हो समुद्र र निलोपनको, उसले नै हो जुन र जुनकिरीको, उसले नै हो बादल र स्वतन्त्रताको चक्र मिलाएको। तर एक दिन आकाशमा उसको उडाइ निषेध गरियो। पखेटा फटफटाउँदै बीच आकाशमा उसले थाहा पायो कि उसँग पखेटा छैन। ऊ खस्यो, तर संयोगवश प्रतीक्षालय नजिक खस्यो। त्यसपछिदेखि ऊ छटपटाउँदै बसिरहेछ प्रतीक्षालयको एक बेन्चमा प्रतीक्षा गर्दै कि कोही आउनेछ र पखेटा दिनेछ। तर कोही आइरहेको छैन, कोही आउने छैन कहिल्यै, किनकि ऊ पृथ्वीमा बचेको अन्तिम चरो हो, किनकि ऊ पृथ्वीमा फसेको अन्तिम चरो हो। प्रतीक्षालयमा 2टा बेन्च शीर्षकको कविता पनि सकेको छु मैले। करिब 5-6 वटा कविता मैले सकेँ 24 मिनटको अन्तरालमा। एकजना प्रचण्ड सापकोटा सरले लेख्नुभएको रहेछ, कविता बुझ्न सक्ने ल्याकत राख्न सक्दिनँ, तर नि मिठो लाग्दिन्छ है भनेर भन्नुभएको छ। धन्यवाद तपाईँलाई। शुभकामना छ सर भन्नुभएको छ। धन्यवाद दिनेश धामी। र म अर्को कविता वाचनतर्फ जान्छु। कविताको शीर्षक छ पिछा। पिछा निकै दिन भयो केही परिचित लाग्ने छायाहरूले मेरो पिछा गरिरहेको। निकै दिन भयो केही परिचित लाग्ने छायाहरूले मेरो पिछा गरिरहेको। म प्रमाण दिएर भन्न सक्छु यी तिनै आकृतिका छायाहरू हुन्, जुन आकृतिहरूको निर्ममतापूर्वक कतल मैले गरेको हुँ। जस्तो कि यी मध्येको एक छाया आकाशको हो, जो प्रत्येक साल किसानहरूको आत्महत्यामा झन्झन निलो हुँदै जान्छ। जस्तो कि यी मध्येको एक छाया चराहरूको हो, जो जहिल्यै उडिरहन्छन् धरातल बिर्सिएर आकाश छुन, र जहिल्यै छोइरहन्छन् धरातल आकाश छुन नसक्ने सत्य थाहा पाएर। जस्तो कि यी मध्येको एक छाया बाहरूको हो, जो कहिल्यै फर्काउँदैनन् आमाहरूलाई आफ्नो रहरको घरबाट। जस्तो कि यी मध्येको एक छाया सहरको हो, जो चुपचाप एक कुनामा दिनदिनै थुपारिरहन्छ झुपडीहरू। निकै दिनदेखि यी र यस्ता थुप्रै परिचित लाग्ने छायाहरूले मेरो पिछा गरिरहेका छन्, तर म डराउन छोडिसकेको छु, किनकि मैले अझै यस्ता धेरै आकृतिहरूको कतल गर्नै बाँकी छ।
जस्तो कि म हिँडिरहेको छु सूर्यको कत्तल गरेर, जस्तो कि म हिँडिरहेको छु सूर्यको कत्तल गरेर, जो सर्वदा फनफनी घुमाइरहन्छ पृथ्वीलाई आफ्नो वरिपरि, जस्तो कि म हिँडिरहेको छु कालको कत्तल गर्न, जो जलाएर वा गाडेर फरार भइरहन्छ सधैँ। यसरी आकृतिहरूको एकपछि एक कत्तल गरेर उनीहरूको छायालाई आफ्नो पिछा लगाइरहनु छ, हिँडिरहनु छ। धन्यवाद। म अर्को कविता वाचनतर्फ गएको छु। कविताको शीर्षक छ सोचमग्न चित्रकार। सोचमग्न चित्रकार यसरी सुरु हुन्छ। संसार सुन्दर देख्नेहरू सपना बनाइरहेका छन्, संसार कुरूप देख्नेहरू बम बनाइरहेका छन्। सोचिरहेछ चित्रकार अबेरदेखि सोचिरहेछ, सपना र बम एकसाथ एकै बिस्तारामा भेटिएको, तर विस्फोटको आवाज कतै नसुनेको विपना कसरी बनाऊ? कसरी बनाऊ? कुनै सुनसान गल्लीको एक छाप्रोमा कुपोषित शिशुलाई दुध खुवाइरहेकी र सँगै लोग्नेको कामुकतामा पनि जबरजस्ती साथ दिइरहेकी मरन्च्यासे नारीको अनुहारको बाप बङ्गे र चियानमाथि बसेर घर फर्कदै गरेका आफन्तहरूलाई एक तमास हेरिरहेको टिटलाग्दो बालकको दर्दनाक हेराइ कसरी बनाऊ? चित्रकार सोचिरहेछ, अबेरदेखि सोचिरहेछ। जुन दिन चित्रकारले बुझ्यो एउटै ऊर्जा पड्किएर ब्रह्माण्ड यत्रो भएको हो, तबदेखि ऊ बनाउन चाहन्छ जम्मै पानी खाँदेर एउटै थोपा र खसालिदिन चाहन्छ मरुभूमिमा, ताकि मरुभूमिमा पनि कोही निर्धक्क बाँच्न सकोस्। चित्रकारले जुन दिन अझै राम्रोसँग बुझ्यो मन्दिर, मस्जिद, गुम्बा र चर्चहरू एउटै ईश्वरलाई कैद गरिरहेका छन् र मान्छे बडो चलाखी साथ व्यापार गरिरहेछ तिनका फरक फरक धर्म बनाएर, तबदेखि ऊ बनाउन चाहन्छ छेउमै वेश्यालय, जसले कैद गर्नेछ तिनै मान्छे, चौपट पार्नेछ धर्मको व्यापार र मुक्त हुनेछ ईश्वर। परेवा पिजडामा हाँगामा र आकाशमा जहाँ रहे पनि ऊ सजिलै मारिन सक्छ। चित्रकार सोचिरहेछ के बनाऊ त्यस्तो जसले परेवालाई बचाइराखोस्, र चित्रकार सोचिरहेछ के बनाऊ त्यस्तो जसले मान्छेलाई मान्छे जस्तै बनाइराखोस्। घरि खाली क्यानभास हेर्दै, घरि कुची हावामा खेलाउँदै चित्रकार सोचिरहेछ, अबेरदेखि सोचिरहेछ। हामी कर्णाली गुन्जनको 33औं श्रृङ्खलाको बसाइमा छौँ। म आफ्ना कविताहरू सुनाइरहेको छु। के कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला। मन परे अरूले पनि सुनुन् भन्ने हेतुले सेयर गरिदिनु होला भन्दै, भर्खरै जोडिनु भएको कोही छ भनेपछि मेरो नाम विज्ञान राज हो। म अध्ययनको सिलसिलामा सुर्खेत छु र मेरो स्थायी घर दैलेख हो। यति भन्दै म अर्को कविता वाचनतर्फ जान्छु। अर्को कविताको शीर्षक छ धोका। धोका। चुलोले आगोलाई बालिरहे वा चुलोमा आगो बलिरहे घर जल्ने खतरा धेरै हुन्छ। चुलोले आगोलाई बालिरहे वा चुलोमा आगो बलिरहे घर जल्ने खतरा धेरै हुन्छ। त्योभन्दा उत्तम चुलोलाई सरी म ढुकेँ, फेरि वाचन गर्छु है। कविताको शीर्षक छ धोका। चुलोले आगोलाई बालिरहे वा चुलोमा आगो बलिरहे घर जल्ने खतरा धेरै हुन्छ। त्योभन्दा उत्तम चुलोलाई धोका दिएर आगो निम्नु के सही होइन? के सही होइन? पृथ्वीलाई धोका दिएर सूर्य 12-12 घन्टामा अस्ताउनु के सही होइन? आकाशले धरतीलाई धोका दिएर केही ऋतुबाहेक अरू ऋतुमा पानी नखसाल्नु के सही होइन? हजारौँ शुक्रकीटलाई धोका दिएको कुनै एक शुक्रकीट, हजारौँ अण्डलाई धोका दिएको कुनै एक अण्डसँग मात्र मिल्नु। त्यसैले म भन्दछु, जोड-जोडले भन्दछु, धोका दिनु कुनै अवस्थामा सबैभन्दा राम्रो विकल्प हो। धोका दिनु कसैप्रतिको भयानक समर्पण हो, दिगो प्रेम हो, र धोका दिनु कसैमा हुनुपर्ने सबैभन्दा गहिरो समाधिस्थ हो। धोका दिएर के जीवन एक दिन मृत्युमा समाधिस्थ भएको छैन? धन्यवाद। यो धोका शीर्षकको कविता थियो। म अब अर्को कविता बोट शीर्षकको कविता सुनाउन गइरहेको छु। बोट। केही वर्ष पहिले तिमीलाई भेट्न म तिम्रो घर आएको थिएँ। त्यतिखेर प्रयोगशालामा तिमी एउटा अनौठो बोट उमार्न व्यस्त थियौ।
बोट जसको जरा नहोस्, हाँगा नहोस् र पात पनि नहोस्। तत्कालै मैले प्रतिक्रिया जनाएको थिएँ, असम्भव। केही वर्षपछि अर्थात् आजकै दिन मलाई भेट्न तिमी मेरो घर गएका छौ। कुनै औपचारिकता ननिभाई मैले सोधेको थिएँ, बोट बनाउन सक्यौ त? सकेर प्रयोगशालामा राखेको थिएँ, तर कसैले चोरी गरिदियो मिर्त। यति भनेर तिमी चुपचाप लाग्यौ। थोर बहुत आत्तिँदै चकितका साथ मैले सोधेको थिएँ, चोरी हुनै पर्ने आणविक वा बहुमूल्य सिद्धान्त थियो र? गम्भीर मुस्कान फिस्स हाँसेर मेरो आँखालाई मान्छेहरू देखाएर भन्यो, भन यी मान्छेहरू रातारात मेरो बोट जस्तै जरा नभएका, हाँगा नभएका र पात नभएका कसरी भए? धन्यवाद। यो बोट शीर्षकको कविता थियो। 32 मिनट भएको रहेछ। अझै केही कविताहरू सुनाउँछु तपाईँहरूलाई। म एक दुईवटा छोटा कविताहरू पनि सुनाउँछु हजुरलाई। धेरै त छैनन् मसँग छोटा कविताहरू, 3-4वटा कविता छन् म छोटा, ती म हजुरहरूलाई सुनाउँछु। एउटा फरक शीर्षकको कविता छ। यो धेरै लजिक, त्यो धेरै केही नसोच्नु होला, सिम्पल नै छ। कविताको शीर्षक छ फरक। त्यो महल मलाई मन पराउने केटीको हो। त्यसकै छेउको झुपडी मैले मन पराउने केटीको हो। धन्यवाद। यो यति नै हो। एक पेजको कविता थियो, मलाई त्यसलाई संश्लेषण गर्दा गर्दा यो यति नै बनाइदियो। मलाई यति नै ठिक लागिरहेछ। फरक शीर्षकको कविता थियो त्यो। एउटा छाउ शीर्षकको कविता, म छोटो कविता सुनाउँछु। छाउ। अन्धविश्वासका आधारमा बनेका भएर गाउँका छाउगोठहरू सजिलै भत्किए। अन्धविश्वासका आधारमा बनेका भएर गाउँका छाउगोठहरू सजिलै भत्किए। के विश्वासको आधारमा बनेका भएर सहरका छाउमलहरू भत्किएनन्? धन्यवाद। छाउ शीर्षकको कविता थियो। म अब एउटा सपना शीर्षकको कविता सुनाउन गइरहेको छु, जसको शीर्षक छ सपना। ऊ आई र भनी म तिम्रो जिन्दगीमा आउन चाहन्छु। ऊ आई र भनी म तिम्रो जिन्दगीमा आउन चाहन्छु। जिन्दगीले उसले सुन्ने गरी सोध्यो मलाई, तिमी कसको फ्यान हौ? म सपनाको सबैभन्दा ठुलो फ्यान हौ। तिमी कसलाई प्रेम गर्छौ? म सपनालाई सबैभन्दा बढी प्रेम गर्छु। तिमी कसको लागि जिइरहेछौ? म विपनाको लागि भन्दा कयौँ ज्यादा सपनाको लागि जिइरहेछु। किन फ्यान हौ? किन प्रेम गर्छौ र किन जिइरहेछौ? मलाई लाग्छ सपनाले बाटो भुलेको छ र ऊ उदास भएर उभिएको छ घाट अघि। मलाई विश्वास छ घाटमा जलेर म उसको आगामी बाटो देखाइदिन सक्छु। ऊ गई तर जानुभन्दा अघि भनी म तिम्रो सपनामा आउन चाहन्छु। धन्यवाद। यो पनि सकिएको छ। म तपाईँहरू एउटा म गीत सुनाउन गइरहेछु। खासै गीत लेख्न त आउँदैन मलाई, तैपनि एउटा प्रयास थियो, त्यो म हजुर समक्ष सेयर गर्न गइरहेको छु। गीत यस्तो छ। जति नै गाह्रो अँध्यारोमा उज्यालो हुन लाग्छ, उति नै गाह्रो उज्यालोमा अँध्यारो हुन लाग्छ। कोही मुस्कुराएको देखेर तिमी नमुस्कुराइदेऊ, कोही दुखेको हेरेर तिमी नदुखिदेऊ। मुस्कुराउनु अलग आभास हो, दुख्नु अलग आभास हो। जति नै गाह्रो दुखाइमा मुस्कुराउन लाग्छ, उति नै गाह्रो मुस्कुराइमा दुख्न लाग्छ। बाटो बिर्से घरतिर जाने कि बिर्सेतिर, माटो बिर्से आकाशतिर जाने कि बिर्सेतिर। घर अलग भूगोल हो,
आकाश अलग भूगोल हो। जति नै गाह्रो भिडमा एक्लो हुन लाग्छ, उति नै गाह्रो एकान्तमा एक्लो हुन लाग्छ। कायामा मृत्यु भरेर जिउन मन छ, छायामा जीवन भरेर डुल्न मन छ। मृत्यु अलग आयाम हो, जीवन अलग आयाम हो। जति नै गाह्रो जीवनमा मर्न लाग्छ, उति नै गाह्रो मृत्युमा जिउन लाग्छ। धन्यवाद। यो प्रयास मात्र हो, सेयर गर्न मन लागेर सेयर गरेको हुँ। अहिलेसम्म सुनेर साथ दिनुभएका सम्पूर्ण श्रोताहरू, मेरो समकालीन मित्रहरू, अनुज, अग्रज, सम्पूर्णमा धेरै धेरै धन्यवाद, धेरै धेरै प्रेम भन्न चाहन्छु। यसरी नै अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने पनि आशा छ। मैले यो करिब 40 मिनट हुन थालेछ। 40 मिनटको अन्तरालमा मैले कम्ती लामो छुट्टा गरेर 10-15वटा कविता सुनाएको छु भन्ने लागेको छ। त्यसै अनुरूप म अब एउटा आभास शीर्षकको छोटो कविता सुनाउन गइरहेको छु, जसको शीर्षक छ आभास। ऊ मरेर आएपछि अचानक सम्झे म मरेको हिजो रहेछ। धन्यवाद। यो यति नै हो। आभास शीर्षक हो यसको। अब एउटा समर्पण शीर्षकको कविता सुनाउन गइरहेको छु। यो यसभन्दा पछि अब समय पनि करिब अन्त्यतिर छौँ। 20 मिनट बाँकी छ। 1 घन्टा भन्नुभएको थियो आज आयोजक साथीहरूले, दाइहरूले। ठिक छ, यो कविता सुनाउँछु म। कविताको शीर्षक छ समर्पण। तपाईहरू सम्पूर्ण श्रोताहरूले जसलाई मलाई साथ दिनुभएको छ, माया गरिरहनु भएको छ, ती सम्पूर्णलाई समर्पण सहितको यो कविता हो। यसै सुरु हुन्छ। मलाई धुवाँ बन्नु थियो, किनकि धुवाँसँग आकाश छुने सपना हुन्छ। उसलाई खरानी बन्नु थियो, किनकि खरानीसँग पातल छोइरहने विपना हुन्छ। मलाई धुवाँ बन्नु थियो, किनकि धुवाँसँग आकाश छुने सपना हुन्छ। उसलाई खरानी बन्नु थियो, किनकि खरानीसँग पातल छोइरहने विपना हुन्छ। र हामीलाई थाहा थियो आगोबाट सिधै धुवाँ र खरानी कहिले निस्किँदैन। निस्किन आगोमा कुनै चिज जलाउनु पर्ने हुन्छ र त्यो चिज जल्नु पर्ने हुन्छ। मैले हामी बीचको प्रेम जलाइदिएँ, उसले हामी बीचको घृणा जलाइदिए। धन्यवाद। अब म तपाईँलाई एउटा लामो कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ शर्तमा सोधेका प्रश्नहरू। यो कविता सुरु गर्नुभन्दा अगाडि पनि मैले केही थोरै कुरा जोडेँ। यङहाङ प्रदीप लिम्बूको मैले कमेन्ट देखेँ। लु आएँ है यार भनिरहेछ। उहाँ धरानको मृत्यु हुनुहुन्छ, एकदम राम्रो स्रष्टा पनि हो। उहाँलाई धेरै धेरै धन्यवाद छ। सबैजनाले कमेन्ट गरिरहनु भएको छ। सम्पूर्णमा हार्दिक नमन भन्दै समकालीन कविता जसरी चलिरहेको छ देशमा, जसले समाजको प्रतिबिम्बित गरिरहेको छ, त्यो त्यसरी नै चलिरहोस् भन्ने शुभेच्छा राख्दै, कविताप्रतिको माया यहाँहरूप्रति दर्शाउँदै मैले आफूले सक्दो लेखेका, आफूले मेरो जे जति प्रतिभा थियो त्यो अनुसार लेखेका कविताहरू म हजुरहरू समक्ष सुनाइरहेको छु र गइरहेको छु। के कस्तो लागिरहेको छ, भुलवश त्रुटि मार्फत मलाई केलाइदिनु हुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। किनभने यहाँ मसँग जोडिरहनु भएको छ एकदम अनुज, अग्रज, समकालीन सबै हुनुहुन्छ। ती सम्पूर्णमा हार्दिक अनुरोध गर्दै र नयाँ जोडिनुभएका साथीहरूलाई, दिदी मभन्दा अग्रज, अनुज, समकालीन सबैलाई स्वागत गर्दै म अर्को कविता वाचनतर्फ जान्छु, जसको शीर्षक छ शर्तमा सोधिएका प्रश्नहरू। एउटा अन्ध मान्छे यस्तो समयमा धुगुरेको छ जुन समयमा मान्छेहरू सामान्य तरिकाले हिँडिरहेका छन्। ऊ दौडेको छ यसरी कि जसरी दौडिन्छ पहिरो पहाडबाट, जसरी दौडिन्छ बल नदीबाट, एकै सेकेन्ड अघि बनाएर सकिएको एक गरिबको जिन्दगी भत्काउन। ऊ दौडेको छ जसरी डराई दौडिन्छ मरुभूमि, संसारभरि प्यास बचाइराख्न पानीदेखि। ऊ दौडेको छ जसरी छिटो दौडिन्छ मृत्यु,
प्रकृतिलाई सन्तुलन राख्नु फोक्सोदेखि। जुन समयमा उदौडेको छ, देश हिँडिरहेको छ पाइला नसारेर, जुन समयमा उदौडेको छ, आकाश उडिरहेको छ बादल नपन्छाएर, तर दौडिनै पर्ने त्यस्तो हतार के छ र उदौडियो, तर दौडिनै पर्ने त्यस्तो हतार के छ र उदौडियो। कि उसलाई छोप्नु छ आकाशबाट खसेका घामका किरणहरू, कि उसलाई बाल्नु छ लालटिन र जलाउनु छ जुन, कि च्यातेर आमाको पाठेघर उसलाई हेर्नु छ ठुलो ठुलो, जन्म दिने तर आँखा नदिने भगवानको अनुहार। प्रश्न सोधियो तपाईँलाई वैज्ञानिक बनाउने शर्तमा, कहाँसम्म पुग्नलाई उदौडिएको छ? आँखाको अँध्यारो फाल्न ब्ल्याक होलसम्म, वा आँखामा उज्यालो हाल्न ताराहरूसम्म? उसरी नै एउटी नारीले यस्तो समयमा बन्दुक उठाएकी छे जुन समयमा नारीहरूका हातले चुलो, डोको र पुरुषका खुट्टाहरू छुने गर्छन्। प्रश्न सोधियो तपाईँलाई योगमाया बनाउने शर्तमा, उठाएको बन्दुकले सुरुमा उसले कसलाई मार्ले, बालाई या आमालाई? उसरी नै कुनै कारखानाको एकजना मजदुरले यस्तो समयमा मुट्ठी कसेको छ जुन समयमा मजदुरहरूका हातमा धारिला र धेरै ठुला पिरामिडहरू ठोकिएका छन्। प्रश्न सोधियो तपाईँलाई मार्क्स बनाउने शर्तमा, प्रश्न सोधियो तपाईँलाई मार्क्स बनाउने शर्तमा, कसैको मुठीले सुरुमा उसले कसलाई हिर्काउला, मानवतालाई या मालिकलाई? ठिक यसै समयमा कसैले युद्ध घोषणा गर्यो, दौडको खुट्टा काटिएर फेरि अन्धो थला पर्यो, बन्दुक खोसेर नारीलाई फेरि चुलो, डोको र पुरुषका खुट्टाहरू छुन लगाइयो, मुठीमा लट्ठी प्रहार गरेर मजदुरहरूका हातमा फेरि दास्य र कामका पिरामिडहरू ठोकिए। यसै बिचमा उसैले नै फेरि मान्छे भत्केको सो घोषणा गर्यो जसले भर्खरै युद्ध घोषणा गरेको थियो, जो स्वयं मान्छे पनि हो। प्रश्न सोधियो तपाईँलाई पुनः मान्छे बनाउने शर्तमा, मान्छे बनेकै क्षणमा आफू सास फेर्नुहुन्छ या तपाईँ पनि उसले चाहिँ अरूलाई फेर्न नदिन युद्ध घोषणा गर्नुहुन्छ? धन्यवाद। शर्तमा सोधेका प्रश्नहरू शीर्षकको कविता थियो त्यो। म अर्को छोटो कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ प्रश्न। सर्वहाराहरूको सधैँको हार, सर्वहाराहरूको सधैँको हार, श्रमजीवीहरूको सधैँको जीविका र सुकुम्बासीहरूको सधैँको बास, के फेर्न बाँकी अन्तिम सास जस्तो हुन्छ वा फेर्न नपाएको सास जस्तो हुन्छ? धन्यवाद। यो छोटो कविता पनि सकेको छु मैले। अर्को कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ फेरिएन। फेरिएन। 3 चोटि नेपाल फेरियो, प्रजातन्त्रले, लोकतन्त्रले र गणतन्त्रले, तर फेरिएनन् मेरा कपडाहरू, स्वास्नीका चाहनाहरू, लालाबालाका भोकाउने बानीहरू। यो देशमा उस्तै प्रधानमन्त्री फेरिए पटक पटक, जनताहरू आशाका तेन्द्राहरूले सक्दो चगटी बुनिरहे। अब त आनन्दले बस्न पाइएला कि? तर सुत्न पनि बिछाइएको मेरो माटोको बिछ्यान फेरिएन, म बस्ने घर जस्तो कुवाको रिङ फेरिएन, के गुनासो गरु खै घर अगाडिको फोहोर त फेरिएन। नेपाल 3 चोटि फेरियो, यतिसम्म कि पुरानो नेपाल फेरेर नयाँ नेपाल भयो, तर मेरो पुरानो गरिबी फेरिएन, के गुनासो गरु खै घर अगाडिको फोहोर त फेरिएन। धन्यवाद। फेरिएन शीर्षकको कविता थियो र म फेरि पनि एउटा गीत सुनाउन गइरहेको छु। यो प्रयास मात्र भनिरहेको छु मैले गीतमा। गीत यसरी सुरु हुन्छ। झुपडीमा बस्नेहरूलाई के सुनाउँछौ भोकका कथा, हवाई जहाजबाट के देखाउँछौ शोकका कथा। शान्तिको बन्दुक बोकी खोली किनार हिँडेको मेरो देश, बार बार बलात्कारले छिनार बनेको मेरो देश। घुम्ने कुर्सीमा बसेर के बनाउँछौ चोकका कथा, झुपडीमा बस्नेहरूलाई के सुनाउँछौ भोकका कथा। सहरतिर महलहरू ठलिँदैछन्, गाउँतिर भिरहरू ढल्दैछन्, कतै धन नपाएर धनी मर्छन्,
कतै सिटापल नपाएर गरिबहरू उपचार दिँदै नदी के फतफताउँछौ रोगका कथा, झुपडीमा बस्नेहरूलाई के सुनाउँछौ भोकका कथा। मध्य सिमानामा एक भिखारी बसेछ, मारेर उसलाई छिमेकी सिकारी बनेछ। मध्य सिमानामा एक भिखारी बसेछ, मारेर उसलाई छिमेकी सिकारी बनेछ। बेचेर आफ्नो देश के चिचाउँछौ लोकका कथा, झुपडीमा बस्नेहरूलाई के सुनाउँछौ भोकका कथा। यो सकिएको छ। यो 2075 जेठ 18 मा लेखेको रहेछु। अब एउटा सफर शीर्षकको कविता सुनाउन गइरहेको छु। सफर। जति दूरी छ धिपधिपे बत्ती र धपक्क बलेको बत्ती निम्नुमा, तिर्खाएको बखत घैँटामा थोरै पानी हुनु र तिर्खा नलाखेको बखत धेरै पानी हुनुमा, भर्खरै जन्मिएको शिशु र सदियौँदेखि बाँचिरहेको चियानमा। जति दूरी छ मुस्कानले लतपतिएकी र वीर्यले लतपतिएकी नारीबीच, पृथ्वी घुम्नु र पृथ्वीको साटोमा अर्थो घुम्नु बीच, चितामाथि आफू राखिएको र नराखिएको दृश्यबीच। यी सबै दूरीभन्दा पनि दूर, यति दूर जति दूर तिमीले तके, यो दुनियाँले तके, घामले तके, मृत्युले तके, कविताले भले हम्मे भेटाउने गुफासम्मको सफरमा म क्रमशः चालिएको छु। बिन्ती मबाट केही दूरीमै बस र त्यहीँ बसिराख। म फर्किन नमिल्ने सफरमा छु, म नफर्किने धर्म भएको मुसाफिर हुँ। धन्यवाद। यो पनि सकिएको छ। करिब अन्तिमतिर छौँ। अब 5-6वटा कविता सुनाउन मिल्ने समय छ मसँग, धेरै सुनाउने मन हुँदै पनि। अब अर्को कविता सुनाउनतर्फ म गइरहेको छु। आँखा शीर्षकको कविता छ। यो पनि छोटै छ। आँखा। यो थाहा पाएर कि उसँग आँखा छैन, मैले सोधेँ, हे आकाश के तिमी मलाई देख्न सक्छौ? यो थाहा पाएर कि उसँग आँखा छैन, मैले सोधेँ, हे आकाश के तिमी मलाई देख्न सक्छौ? तुरुन्तै उसले एकैचोटिमा मेरो निधारमा पर्ने गरी पानीका थोपाहरू खसालेर, मुहारमा पर्ने गरी घामका किरणहरू उदाएर, दारी र केस हल्लाउने गरी हावाको एक बलियो झोक्का दौडाएर, मेरो गाउँ छपक्क ढाकिने गरी कुहिरो लगाएर, चिच्चाउँदै मैले मात्र सुटुक्क सुन्ने गरी भन्यो, धरतीका हर चिजलाई, हर कोणलाई हेर्न मेरो छातीभरि आँखा नै आँखा छ। धन्यवाद। यो आँखा शीर्षकको कविता थियो। अब रगतको कविता शीर्षकको कविता सुनाउन गइरहेको छु। रगतको कविता। कविलाई कसैले सुनाइदिएको थियो, वर्षौँ पहिले तुइनबाट खसेको, तर हिजो साँझ मात्र काठमाडौँ आइपुगेको एक टुक्रा देउडा गीत कर्णाली भुलेर बिहानैदेखि ठमेल बजारका डाँस बारमा घन्किएको छ। एउटी अबला नारीको सिउँदोबाट सिन्दुर, घाँटीबाट मङ्गलसूत्र र पोते, नाडीबाट चुरा, खुट्टाबाट पाउजु, वक्षस्थलबाट स्तन र टाङमुनिबाट यौनी राखेर सिंहदरबार भित्र बाहिर 8 बजा लागेको छ। झन्डामा हिमालमा गुराँसमा, झन्डामा हिमालमा गुराँसमा, झन्डामा हिमालमा गुराँसमा रुँदै रुँदै शैमान लेखिरहेछ, त्यो गिद्ध त्यतैबाट आएको हो जताबाट घाइते परिवारहरू आएका थिए। हो साँच्चै मेरो देश डुबेको हो, हो साँच्चै मेरो देश डुबेको हो, किनकि देश बनाउनेहरू त्यतैबाट आएका हुन् जताबाट एक अबला नारी नाङ्गै आएकी थिए। यो सुनेर कविको कलम यो हस्समा धारिएको छ। सजिलै रेड्न सक्छ भ्रष्टाचारी घाँटीहरू, एकै प्रहारमा टुक्रा टुक्रा पार्न सक्छ बलात्कारी लिङ्गहरू। सिंहदरबार पुग्न बित्तिकै कविले अन्तिम पटक लेख्नेछ रगतको कविता र अन्त्य गर्नेछ तेस्रो विश्वयुद्ध। धन्यवाद। रगतको कविता शीर्षकको कविता थियो। यो पनि सकिएको छ। करिब 50 मिनट भएछ। अब 10 मिनटको समय बाँकी छ। अहिलेसम्म सुनेर साथ दिनु भएका सम्पूर्ण साहित्यिक मनहरूमा कविता सुन्न मन हृदयगत आभार
प्रेम, अभिवादन भन्दै अब 10 मिनट छ, सकिन, तोकिएको समय सकिन, 10 मिनट मात्र बाँकी छ। त्यहाँसम्म सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै म 2-4वटा कविता अब सुनाएर म पनि बिदा हुने अनुमति माग्छु। म मृत्यु शीर्षकको कविता सुनाउँछु मैले। म मृत्युको न्यारेटबाट लेखिएको कविता हो। यसरी सुरु हुन्छ। मलाई पल्टाएर किनारमा तिनीहरू हान्न लगाइरहेका छन् समुद्रलाई अहिलेसम्मकै शक्तिशाली साल। मलाई झुन्डाएर पहाडमा तिनीहरू चलाउन लगाइरहेका छन् हावालाई अहिलेसम्मकै तहस नहस पार्ने उरी। मलाई धासेर धरतीमा तिनीहरू गराउन लगाइरहेका छन् ज्वालामुखीलाई अहिलेसम्मकै विनाशकारी विस्फोटन। जसका मेरो कठालो समातेर तिनीहरू सोध्न सकुन् म किन निकालिरहेको छु आत्मा अरूको शरीरबाट, म किन निकालिरहेको छैन आत्मा आफ्नो शरीरबाट। म कहिले नमर्नु पछिको रहस्य के हो, म कहिले नजाग्नु पछिको रहस्य के हो, म अदृश्य हुनुको शर्त के हुन्, म दृश्य हुँदाको आवरण कस्तो थियो, म किन कहिले विभेद गर्दैन मानिस, जनावर, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा, रुख बिरुवा आदि आदि वा अस्तित्वमा रहेका सम्पूर्ण चिजहरू बिचमा। मैले कहाँबाट यसरी विभेद गर्न नजाने सिकेँ वा कसले सिकायो, को हो त्यो जिउँदैछ या मरिसक्यो, कि म भ्रममा राखेर गरिरहेछु तपाईँहरूलाई कुनै डरलाग्दो, मलाई भ्रममा राखेर कोही गरिरहेछ तपाईँहरूलाई झनै डरलाग्दो राजनीति। समुद्रले जतिसुकै शक्तिशाली छाल हानोस्, हावाले जतिसुकै तहस नहस पार्ने हुरी चलाओस्, ज्वालामुखीले जतिसुकै विनाशकारी विस्फोटन गराओस्, म कहिल्यै जाग्ने छैन, जाग्नु मेरो काम होइन। म मृत्यु हुँ, अन्त्य हुँ, जसको काम विलिन हुनु हो, विलिन गर्नु हो। र यो कुरो म राम्ररी ख्याल गरिरहेछु कि जसले मलाई जगाउन प्रयत्न गरिरहेका छन् उनीहरू एक दिन मेरै कारणले विलिन हुनेछन्। के उनीहरूले यो कुरो ख्याल गरिरहेका छन्? के उनीहरूले यो कुरो ख्याल गरेर म माथि अनेक प्रहार गरिरहेका छन्? के उनीहरूले यो कुरो ख्याल गरेर जिउन भुलिरहेका छन्? धन्यवाद। म मृत्यु शीर्षकको कविता थियो, त्यो पनि सकिएको छ। अब म तपाईँहरूलाई प्रपञ्च शीर्षकको कविता सुनाउन गइरहेको छु। प्रपञ्च यसलाई सुर्तीकरण गर्दा षड्यन्त्र अथवा जालझेल भन्न पनि मिल्छ। त्यही कविता म सुनाउन गइरहेको छु। प्रपञ्च। जसले अन्न उब्जाउँछ उसले नै भोको रहनुपर्ने, जसले मजदुरी गर्छ उसले नै मर्न मजबुर हुनुपर्ने, जो इमान्दार र सोझो छ ऊ नै शोषित हुनुपर्ने, जोसँग सिप र कला छ ऊ नै तल्लो जात हुनुपर्ने। यो एक प्रपञ्च हो, यो प्रपञ्चको नायक को हो? यो एक प्रपञ्च हो, यो प्रपञ्चको नायक को हो? यसलाई अझै भगवानको लीला भनेर सहने, झेल्ने, बाँच्ने र मर्ने, कि समात्ने आधुनिक कम्युनिस्ट म्यानिफेस्टो, समात्ने म्याक्सिम गोर्कीको नयाँ आधुनिक उपन्यास, समात्ने विश्वभरिका आधुनिक शोषित हातहरू, समात्ने विश्वभरिका आधुनिक श्रमजीवी कलमहरू, समात्ने आधुनिक आँसी र हतौडाहरू, समात्ने आधुनिक विज्ञान र सङ्गीतहरू। यस्तै रहने र सहने कि क्रान्ति गर्ने, यस्तै रहन र सहन दिने कि क्रान्ति गर्ने, यस्तै जन्मिने र मर्ने कि क्रान्ति गर्ने, यस्तै जन्मिन र मर्न दिने कि क्रान्ति गर्ने। यो एक प्रपञ्च हो, यो एक प्रपञ्च हो, यो प्रपञ्चको नायक को हो? कोही हामी जस्तै मानिस हो, जो हामीलाई चुसेर मात्र बाँच्दछ, जो हामीमाथि शासन गरेर मात्र बस्दछ। कि हामी आफूलाई चुस्न दिइरहने, कि हामी उसलाई जुग जुग बाँच्न दिइरहने, कि क्रान्ति गर्ने? यो प्रपञ्च पछि पछिसम्म चलिरहोस् कि हामी यो कामना गर्ने? यो प्रपञ्चको धुमधामको साथ कि हामी जय जयकार गर्ने, कि क्रान्ति गर्ने? धन्यवाद। यो प्रपञ्च शीर्षकको कविता थियो, त्यो पनि सकिएको छ। 4 मिनट बाँकी छ, समय सकिन। 4 मिनटमा मैले एउटा संयोग
शीर्षकको कविता सुनाउँछु। अझै एक दुईवटा कविता सुनाउन सकिने छ समय। संयोग। म जन्मिएकै बेला कोही पक्कै मर्यो होला, त्यो को होला? म जन्मिएकै बेला कोही पक्कै मर्यो होला, त्यो को होला? म हाँसिरहेकै बेला कोही पक्कै रोयो होला, त्यो कहाँ होला? म बसेपछि कोही उठ्यो होला, म हिँडेपछि कोही लड्यो होला, मलाई फुलले सुमसुमाएपछि कसैले काँडाले घोच्यो होला, आखिर त्यो कहाँ होला? आज म रोइरहेको बेला पक्कै कोही खुब हाँसिरहेको होला, आज म मर्न लागेको बेला कोही पक्कै कोही जन्मिने तर्खरमा होला, त्यो अनुहार को होला? त्यो अनुहार कस्तो होला? त्यो अनुहार कहाँ होला? धन्यवाद। यो संयोग शीर्षकको कविता थियो। त्यो कविता पनि मैले सकेको छु। र म एउटा अन्तिममा प्रेमिल्स कविता सुनाउन चाहन्छु। म प्रेम धेरै लेख्न सक्दैन पनि, त्यो पनि कता रहेछ, त्यो तपाईँहरूलाई म सुनाउन गइरहेको छु। तिमीलाई सम्बोधन। रातो कुर्तामा सजिएकी तिमी कतै रातो गुलाब पो हो कि? निलो जिन्समा सुम्पिएकी तिमी कतै निलो सागर पो हो कि? म किन यसरी निर्विवेश हेरिरहेको छु तिमीलाई? किन मौन छु तिमीलाई देखेपछि? के तिमी मिठो सपना हो? के तिमी मिठो सम्झना हो? कि गहिरो चुम्बनमा समाधिस्थ ओठ हो? वा बाँचेर पनि अझै बाँचु बाँचु लाग्ने जिन्दगानी हो? धन्यवाद। यो कसैलाई समर्पित कविता हो। शीर्षक थियो तिमीलाई सम्बोधन। त्यो कविता पनि सकेको छु र अब 2 मिनट छ। 2 मिनटमा कविता भन्दा पनि म केही भनेर चाहिँ बिदा लिँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद कर्णाली गुन्जनको इन्टायर टिम र विशेष गरी निर्मय सङ्कल्प दाइलाई, जसले मलाई यो अवसर दिएर हजुरहरू समक्ष कविता अभिव्यक्त गर्ने माध्यम दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। कर्णाली गुन्जनको आगामी श्रृङ्खलाहरू पनि यसरी सक्सेस हुँदै जाओस्, शिखर चुमोस् र योभन्दा अगाडि विगतका श्रृङ्खलाहरू पनि एकदमै सक्सेस भएका थिए, मन पराएका थिए भन्दै उत्तर प्रगतिको कामना गर्दै र साहित्यिक अहिलेसम्म मलाई सुनेर साथ हुनुभएका मभन्दा अनुज, मेरो समकालीन र मभन्दा अग्रज सम्पूर्णको साथले नै यो सम्भव भएको एक घन्टे बसाइ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। के कस्तो लाग्यो कमेन्ट गर्नुभएकै छ र गर्नुहुनेछ भन्ने अपेक्षा पनि छ र यसरी नै र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम सुरक्षित भएर बस्नु होला, किनभने यो महामारीको अवस्था पनि हो। र यति भन्दै सबैको राम्रो होस्, सबैको सुलभ होस्, सबैको सरल सहज होस् भन्दै त्यो कामना गर्दै, त्यो बिलाउना गर्दै, त्यो आशीर्वाद गर्दै म आजको एकल कविता वाचनबाट बिदा हुने अनुमति लिन्छु। धन्यवाद।